हेलो नमस्ते। आज म हजुरहरूलाई बच्चाको चुरिदार सुरुवाल सिलाउन सिकाउँदैछु। पहिला सुरु चाहिँ हजुरहरू यो ड्राफ्टलाई आफ्नो कपीमा लेख्नुहोस् ताकि हजुरलाई काट्न सजिलो हुन्छ। यो ड्राफ्ट भइसकेपछि हजुरहरूलाई एकदमै सजिलो हुन्छ। पहिला कपीमा गर्नुहोस् अनि सेम यही ड्राफ्टलाई हजुरले आफ्नो कपडामा गर्नुहोस् है। यो चाहिँ हाम्रो बन्द भाग हो। यताबाट कपडा यसरी फोल्ड गर्नुपर्छ। बच्चाको लागि हेर्नुहोस् त यहाँ तपाईँले ड्राफ्ट सार्नुहोस् पहिला, त्यही अनुसार गर्नु। लम्बाइ भनेको चाहिँ 20 + 4 भनेको 24 भयो। यसलाई चाहिँ लम्बाइ भन्छ, बन्द भागलाई 24 लिने। अनि हेर घुँडाको लम्बाइ 14। घुँडाको लम्बाइ भनेको यहाँबाट यहाँसम्म, यसलाई 14 लिने। अनि यो हिपको चौडाइ भनेको 20 लाई 4 भाग +2 गर्दाखेरि यहाँ हुन्छ, हेर्नुहोस् त 7.5 हुन्छ। अनि हेर मोताको 7 हुन्छ, ल 7 लाई 2 भाग गरेर +1 गर्नुपर्छ, 1 चाहिँ सिलाइ भाग, यहाँ हुन्छ यो मोता 4.5 हुन्छ। अनि जाङको लम्बाइ भनेको 10। जाङ लम्बाइ भनेको यहाँबाट यहाँसम्म हाम्रो यो जाङको लम्बाइ हुन्छ, यो चाहिँ 10 हुन्छ। अनि यो चाहिँ जाङको चौडाइ, हाम्रो जाङको चौडाइ पनि 10 लिएको छौँ। अब हाम्रो यहाँ जस्तो गरेको छ सेम यही नै हामीले हाम्रो कपडामा गर्नुपर्छ। अनि यति गरिसकेपछि हाम्रो कटिङ हुन्छ नि है। हामीले कपडामा गरिसकेपछि यहाँबाट यसरी यो कटिङ यसरी आउँछ, यसरी हाम्रो कटिङ आउँछ। सबभन्दा पहिला हामीले कपडालाई 4 भागमा फोल्ड गर्नुपर्छ। लम्बाइ हाम्रो 20 + 4 गरेर लिएको छौँ, त्यो भयो 24। हाम्रो 20 इन्ची लम्बाइ थियो, 4 इन्ची चाहिँ हाम्रो सिलाइ भाग राखेको थियौँ। मुनि फोल्ड पनि गर्नुपर्छ हामीले मोतामा। हामीले लम्बाइ चाहिँ जहिले पनि फोल्ड गर्ने भागबाट लिनुपर्छ, कपडाको फोल्ड। त्यसपछि हामीले जाङको लम्बाइ लिँदैछौँ। जाङको लम्बाइ हाम्रो 10 थियो र घुँडाको लम्बाइ भनेको हाम्रो कति थियो, 14, माथिदेखि तलसम्म 14। त्यसपछि हामीले हिपको चौडाइ 7 लिएको थियौँ, त्यही भएर हामीले 7 मा चिन्ह लगाउने। अनि हिपको चौडाइबाट हामीले त्यो जाङको चौडाइसम्म स्ट्रेट लाइन तान्नुपर्छ। त्यसपछि घुँडाको चौडाइबाट पनि हामीले लाइन तान्ने। अब हामीले त्यो खुल्ला भागपट्टिबाट 1/2 इन्ची लिनुपर्छ। इन्ची टेपबाट 1/2 इन्चीमा हामीले चिन्ह लगाउने। अब त्यो 1/2 इन्ची जुन ल्याएको थियौँ हो त्यसबाट हल्का गोलो गोलो पारेर हामीले जाङको लम्बाइसम्म चिन्ह लगाउनु पर्छ। मैले भिडियोमा जसरी चिन्ह लगाएको छु हो त्यसरी नै चिन्ह लगाउनु होला। अब हामीले मोता लिनु पर्यो। मोता हाम्रो 3.5 + 1 थियो, त्यो भनेको 4.5 भयो। हाम्रो घुँडाको चौडाइ भनेको 7.5 थियो, त्यही भएर म 7.5 मा चिन्ह लगाउँदैछु। अब हामीले मोताबाट घुँडाको चौडाइसम्म जोडेर माथि जाङको चौडाइसम्म लाइन तान्ने। लाइन चाहिँ यसरी मैले जसरी तानेको छु त्यसरी नै तान्नु होला। हेर्नुहोस् त हाम्रो ड्राफ्ट रेडी भइसक्यो। अब हामीले यसलाई कटिङ गर्ने। कटिङ गर्दा चाहिँ हात कपडामा राख्नु होला, नत्र कपडा सरेर हाम्रो बिग्रिन्छ काट्दाखेरि। काट्दा हतार नगरिकन बिस्तारै काट्नु होला। हामीले त्यो धर्को लगाएको छौँ, चिन्ह जुन चक लगाएको छौँ हो त्योबाट बाहिर काट्नुपर्छ। यो सुरुवाल चाहिँ हाम्रो 2 to 3 इयर्सको नानीहरूलाई हुन्छ।
हेर्नुहोस् त मैले मेरो सुरुवाल काटिसकेँ। अब यो खोल्दा यस्तो देख्छ, हेर्नुहोस् त। यो चाहिँ हाम्रो त्यो जाङको भाग भयो, यो दुईपट्टि हेर्नुहोस् त। सबभन्दा सुरुमा हामीले यो जाङको पार्टलाई सिलाउनु पर्छ। स्ट्रेट हामीले जाङलाई सिलाउँदाखेरि धेरै भित्रसम्म च्यापेर सिलाउनु हुँदैन। छेउछेउमा जाङमा यसरी सिलाउने पहिला सुरु। हेर्नुहोस् त, अब हामीले यसलाई बिचमा यसरी समाउने। हेर्नुहोस् त कति सजिलै हाम्रो सुरुवालको सेप आइसक्यो। हजुरले पहिला सुरु पेपरमा गरेर कपडामा गर्नु एकदमै सजिलो हुन्छ। अब हामीले जाङको लागि छेउछेउबाट सिलाउनु पर्छ दुवै पार्टमा। पहिला सुरु कपडालाई लेभल मिलाएर सिलाउनु पर्छ। तपाईले दुवैपट्टि खुट्टाको जाङलाई मजाले सिलाइदिनु होला। छेउछेउमा धेरै बिचमा नलानु, बिचमा लग्यो भने चाहिँ कपडा खुम्चिने डर हुन्छ र नराम्रो देख्छ। हेर्नुहोस् त मैले सिलाइसकेँ। अब हामीले मोतालाई हाफ फोल्ड गर्ने, दुईचोटि हाफ फोल्ड गरेर सिलाउनु पर्छ। म तपाईलाई अब सिलाइसकेपछि देखाउँछु है त कस्तो हुन्छ मोता। हेर्नुहोस् त मैले मोता सिलाइसकेँ, दुईटै खुट्टाको मोताहरू सिलाइसकेँ मैले। अब हाम्रो इलास्टिक हाल्ने पालो। इलास्टिक चाहिँ हामीले सुरुवाल जति छ त्यसको ट्याक्क हाफ लिनुपर्छ। त्योभन्दा ठुलो चाहिँ नलिनु होला, हाम्रो कम्मरको हाफ लिँदाखेरि तन्किँदा ठिक्क हुन्छ। इलास्टिक चाहिँ हामीले पहिला इलास्टिकलाई गोलो गरेर सिलाएर अनि त्यसलाई हाफ फोल्ड गरेर सिलाउने। हेर्नुहोस् त मैले इलास्टिक हालेर रेडी गरिसकेँ। हेर्नु त सुरुवाल कति राम्रो भएको छ। यो उल्टो भएको, अब सुल्टो गर्दा हेर्नुहोस् त जाडोमा कति तातो सुरुवाल भएको छ बच्चाहरूको लागि। हजुरहरू पनि घरमा आफैले सिलाउन सक्नुहुन्छ आफ्नो नानी बाबुको लागि। हजुरले केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला। हस्, थ्याङ्क यू।